हेलो नमस्ते सबैजनालाई यहाँहरूलाई स्वागत छ मेरो न्यू ब्लगमा। देख्न सक्नुहुनेछ यहाँहरूले बाबा छोरा चाहिँ कुरा गर्दै हुनुहुन्छ। मैले चाहिँ फर्स्ट टाइम यसरी ब्लग स्टार्ट गरेको अनि त्यही भएर अलिकति बोल्नलाई हिचकिचाइरहेको छु। अनि यहाँनिर बाबुलाई चाहिँ तेल लगाइदिएको थिएँ मैले। अनि त्यसपछि त्यही भएर अब तन्नामा बेडसिटमा फोहोर लाग्छ भनेर मैले माथिबाट चाहिँ अर्को कपडामा उसलाई सुताइदिएको छु, पुरानो कपडामा। अनि उसको सुरुवाल देख्न सक्नुहुनेछ यति लामो छ। उसको बाबाले फेरि यति ठुल्ठुलो लुगाहरू किनिदिनुहुन्छ के। अनि यहाँनिर मैले किचनहरू सबै भाँडासाँडा धोएर सफा गरिसकेको छु। अनि त्यसपछि अनि अब सफा गरिसकेपछि मैले चाहिँ जुठो भाँडा राख्दैन कहिले पनि हैन। अब चाहिँ सुत्ने बेला भयो, राति पनि भइसक्यो। अनि हजुरहरूलाई मेरो ब्लग मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिन नबिर्सिनु होला है सबैजनाले। बाई बाई।